Hi everyone, welcome back to part 3 of my journey, NMC journey using SIFE series. If you are new here, I'm Ruby Saraimazi. I'm from Nepal, currently living here in UK. If you haven't watched my previous videos, part 1 and part 2, please go and check out. त्यसमा चाहिँ मैले आज कन्टिन्यू आज एनएमसी रजिस्ट्रेसन प्रोसेस है हाउ आई स्टार्टेड अनि हाउ आई फिनिस भनेर चाहिँ त्यसको डिटेल्स एक्सप्लेन गर्न लागेको छु. सो विदाउट डुइङ लेट लेट्स गेट स्टार्टेड है. सो आज चाहिँ मैले यसमा के एक्सप्लेन गर्छु भन्दाखेरि हाउ आई सबमिटेड माई एप्लिकेसन फर्म अनि सिबिटी चाहिँ मैले कसरी लिएँ अनि त्यसपछि लाइक वेन इज द टाइम अफ द सिबिटी अनि वेन इज द टाइम अफ यो सबमिसन अफ डिक्लेरेसन एन्ड डकुमेन्ट इन्क्लुडिङ एकाडेमिक सर्टिफिकेट्स अनि इङ्ग्लिस प्रोफिसियन्सी ल्याङ्ग्वेज टेस्ट अनि कतिखेर अस्की कम्प्लिट गर्ने भनेर त्यसको डिटेल्स भन्छु. अनि बिफोर गोइङ इन्टु द्याट चाहिँ यसको कस्ट ओभरभ्यू भन्नुपर्दाखेरि चाहिँ यसको कस्ट ओभरभ्यूमा चाहिँ 1000 to 1500 पाउन्डमा चाहिँ यसको कस्ट ओभरभ्यू पर्न जान्छ, एक्सक्लुडिङ तपाईँको अस्की र सिबिटीको रिभ्यूलाई एक्सक्लुड गरेर चाहिँ यति अमाउन्टमा चाहिँ कम्प्लिट हुन्छ. अनि अर्को कन्फ्युजन चाहिँ मान्छेहरूलाई कति कन्फ्युजन हुनसक्छ कि वेयर दे विल फाइन्ड द लिङ्क भनेर. एनएमसी स्टार्ट गर्नुको लागि चाहिँ लिङ्क इफ यु विल नट फाइन्ड इट यु क्यान आई जस्ट लिभ द लिङ्क डाउन इन द भिडियोज. यु क्यान जस्ट क्लिक इन देयर or you can find the link in the NMC official page website. अनि अर्को चाहिँ I can leave the link in the you will find it in my description box as well. You can just go and just click in there and you can start it. So without doing late, let's get started. हामी कसरी चाहिँ स्टार्ट गर्ने भनेर भन्दाखेरि चाहिँ when you gonna click the link, लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ नि तपाईँको फर्स्ट पार्टमा चाहिँ चेक युआर रेडी टु रजिस्टर भनेर अप्सन पोइन्ट आएको हुन्छ. त्यसमा चाहिँ तपाईँले त्यो डिटेल्सहरू पढेर चाहिँ रजिस्टर गाइडलाइन्सहरू पढेर यु क्यान डु द नेक्स्ट पार्ट. अनि नेक्स्ट पार्टमा चाहिँ नि बिगिन योर एप्लिकेसन भनेर आउँछ. त्यसमा चाहिँ नि यु हेभ टु मेक स्योर कि यु आर गोइङ टु रजिस्टर एज अ नर्स और मिडवाइफ भनेर अप्सन आउँछ. इफ यु आर डुइङ एज अ मिडवाइफ यु हेभ टु सेलेक्ट मिडवाइफ. इफ यु आर डुइङ एज अ एडल्ट नर्स यु हेभ टु डु द नर्स भनेर है. अनि त्यहाँ चाहिँ नि अब सबैलाई थाहा होला युकेमा चाहिँ एडल्ट, मेन्टल हेल्थ अनि चाइल्ड हेल्थ अनि त्यसपछि मिडवाइफ भनेर चाहिँ 5 वटामा चाहिँ तपाईँ एज अ नर्स चाहिँ काम गर्न पाउनुहुन्छ. सो यु गन सेलेक्ट वेयर विच यु आर गोइङ टु है. अनि त्यही हो नेक्स्ट पार्ट. त्यसपछि चाहिँ नि नेक्स्ट गर्ने अनि अब त्यसमा चाहिँ त्यही कन्सेन्ट छ. आई हेभ रिड अल दिस भनेर चाहिँ कन्सेन्ट गरेर नेक्स्ट पार्टमा जाने. नेक्स्ट पार्ट इज स्टिल योर एप्लिकेसन फर्मको बारेमा हो. सो यु हेभ टु टेल योर नेसनलिटी र कुन कन्ट्रीबाट तपाईँ चाहिँ ट्रेन भएको भनेर. अनि त्यसपछि चाहिँ नि नेक्स्टमा चाहिँ यु क्यान इफ यु हेभ अल सबमिटेड यु क्यान साइन अप विथ द एनएमसी अनलाइन पेज भनेर चाहिँ अनि यु क्यान साइन अप. अनि त्यसपछि चाहिँ नि तपाईँको डिटेल्स भर्नको लागि चाहिँ पेज आउँछ. त्यसमा चाहिँ तपाईँको अल योर प्रपर डिटेल्स चाहिँ दिनुपर्छ. दिस इज द इम्पोर्टेन्ट पार्ट. यु हेभ टु बी भेरी केयरफुल. यसमा चाहिँ तपाईँले यु क्यान टेक योर टाइम बिकज यसमा कुनै पनि पोइन्टमा गएर रङ भयो, इन्फर्मेसन रङ भयो तपाईँको डिटेल्स भने चाहिँ पछि एकदम एफेक्ट गर्छ. सो टेक योर टाइम अन दिस पार्ट है. सो डिटेल्स भरिसकेपछि चाहिँ नि जस्ट एउटा पासवर्ड चाहिँ यो एनएमसी पोर्टलको लागि एउटा पासवर्ड तपाईँले राख्नुपर्छ. त्यसमा चाहिँ यु क्यान डु पुट योर पासवर्ड विच विल बी इजी. अनि त्यसपछि चाहिँ नि सबमिट गरिसकेपछि यु विल गेट एन इमेल. तपाईँले आफ्नो इमेल एड्रेस हाल्यो भने यु विल गेट एन इमेल. अनि इमेलमा चाहिँ इमेल गर्नुलाई चाहिँ यु हेभ टु गिभ सम फ्यु क्वेसन्स आन्सर जसमा चाहिँ नि तपाईँको फेभरेट कलर अनि त्यसपछि मदर्स मेडन नेम अनि त्यसपछि यो बर्थ प्लेस नेमको क्वेसन एन्सर दिनुपर्छ. विच यु क्यान फिल एनी अफ
यो क्वेसनको एन्सर चाहिँ जे राख्दा पनि हुन्छ, देयर इज नो एनी यो राइट हुनुपर्छ भन्ने चाहिँ कहीँ पनि छैन। सो या मुभिङ अन इन्टु द्याट चाहिँ अब त्यसपछि चाहिँ त्यो सबमिट गरेपछि यु विल कम टु इनिसियल रजिस्ट्रेसन पेजमा चाहिँ तपाईँ आउनुहुन्छ। यु विल रजिस्टर इन एनएमसी पोर्टल, अनि त्यसपछि चाहिँ नि त्यहाँ त्यसपछि त्यो भइसकेपछि चाहिँ यु विल फाइन्ड दिस पेज जसमा चाहिँ नि एलिजिबिलिटी र क्वालिफिकेसन भनेर त्यसभित्र चाहिँ यो सबै इन्क्लुड पर्छ। अनि त्यसभित्र गएपछि बल्ल एप्लाई नाउमा यो राइट साइडमा चाहिँ नि पिङ्क बटनमा चाहिँ सेलेक्ट गरेपछि बल्ल यु क्यान फिल योर एप्लिकेसन फर्म र त्यसपछि बल्ल पेमेन्टको प्रोसेस आउँछ। यसमा गएर चाहिँ तपाईँले फ्यु क्वेसन्स एन्सर दिनुपर्छ, लाइक इक्वेलिटी एन्ड डाइभर्सिटीको बारेमा होइन। अनि त्यसपछि चाहिँ नि यो पासपोर्ट डिटेल्सहरू पनि भर्नुपर्छ। अनि पासपोर्ट डिटेल भरिसकेपछि चाहिँ यो पासपोर्टको यो कपी पनि अपलोड गर्नुपर्छ, पिक्चर होइन। त्यसपछि चाहिँ यो क्वालिफिकेसन डिटेल्स पनि यु हेभ टु फिल इट अप, लाइक योर ग्रेजुएटेड इयर, अनि त्यसपछि यो ट्रान्सक्रिप्टको बारेमा यो सबै त्यहाँ फिलअप गरिसकेपछि चाहिँ नि यु विल गो अन नेक्स्ट पार्ट, एप्लिकेसन रेडी टु सबमिट भनेर आउँछ। त्यसपछि चाहिँ तपाईँले सबमिट गरिसकेपछि चाहिँ नि त्यहाँ पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गरिसकेपछि चाहिँ नि इट गन टेक फ्यु डेज टु असिस्ट देम कि प्रपर डिटेल्स मतलब क्वालिफिकेसन चाहिँ नि छ कि छैन भनेर दे गन चेक इट। सो एन्ड देन ओन्ली यु विल बी एलिजिबल टु वर्क, आई मिन टु डु फर्दर प्रोसेस है। सो उनीहरूले चाहिँ सबै त्यो के भन्छ तपाईँको कलेजमा चाहिँ रियलमा अब यो कन्ट्रीमा चाहिँ यु आर रियली अ नर्स भनेर चाहिँ दे गन फाइन्ड आउट। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ फर्दर प्रोसेस हुन्छ। तर इन बिट्विन द्याट चाहिँ तपाईँहरूले सिबिटी र अस्की पनि गर्न पाउनुहुन्छ। सो यु क्यान बिगिन योर अदर प्रोसेस लाइक सिबिटी र अस्की अनि एप्लिकेसन भनेर है। अनि त्यसपछि चाहिँ त्यो अप्रुभ भइसकेपछि त्यो पेज कस्तो देखिन्छ भनेर भन्दाखेरि चाहिँ यु गन सी लाइक दिस है। एलिजिबिलिटी र क्वालिफिकेसनमा चाहिँ नि टिक भएर आउँछ, ग्रिन टिक भएर आउँछ। अनि त्यसपछि चाहिँ नि एप्लिकेसन प्रिपेरेसनमा चाहिँ इन प्रोग्रेस भनेर आउँछ। अनि अब त्यसपछि चाहिँ तपाईँको इट्स योर चोइस, इफ यु वान्ट टु डु अस्की फर्स्ट और सिबिटी, इट्स अप टु यु। मैले चाहिँ नि सिबिटी पहिला दिएको थिएँ। सो या त्यसपछि चाहिँ एप्लिकेसनमा गएर या कन्टिन्यू एप्लिकेसन भनेर राइट साइडमा पिङ्कमा दिएको बक्समा क्लिक गर्ने। त्यसपछि चाहिँ नि यु क्यान जस्ट फिल योर अदर एप्लिकेसन फर्म कन्टिन्युइङ। अनि त्यसपछि चाहिँ नि यु क्यान डु योर अस्की र सिबिटी पनि अर्को साइडमा चाहिँ तपाईँले त्यो कन्टिन्यू गर्न पाउनुहुन्छ। सो सिबिटी र अस्कीको बारेमा चाहिँ आई माइट टेल यु इन अपकमिङ भिडियोज यसको बारेमा। सो बिफोर द्याट चाहिँ यसमा अब हामी स्टेप वाइज स्टेप मैले कसरी चाहिँ एप्लिकेसनहरू सबमिट गरेको थिएँ त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गर्छु। अनफर्चुनेटली आई डिडन्ट ह्याभ एनी आइडियाज के अरे लाइक मैले यसरी एक्सप्लेन गर्छु तपाईँहरूलाई भनेर। सो आई कुड नट रेकर्ड माई एनी भिडियोज द्याट टाइम होइन। सो आई हेभ सम पिडिएफ मैले कुन क्वेसनको चाहिँ एन्सर कसरी दिएको थिएँ भनेर। सो इट माइट बी रियली हेल्पफुल। सो मैले चाहिँ तपाईँहरूलाई पिडिएफ देखाउँछु। कतिजनालाई चाहिँ कन्फ्युजन हुनसक्छ होइन कुन क्वेसनलाई चाहिँ मैले कसरी एन्सर दिने भनेर। सो यु क्यान टेक सम स्क्रिनसट इफ यु रियली वान्ट, अदरवाइज भिडियो त छँदैछ, यु क्यान जस्ट रिभ्यू वेन एभर यु वान्ट है। सो मैले फ्यु क्वेसन्सहरू चाहिँ फेरि सोध्छ होइन फर्म भर्दाखेरि। सो ओभरसिज एप्लिकेसनहरूलाई चाहिँ कसरी क्वेसन गर्छ भन्दाखेरि अब यो जस्तै यु क्यान सी सेल्फ डिक्लेरेसन अब यो हेल्थको बारेमा होइन, यु आर यु एलिजिबल टु वर्क भनेर चाहिँ क्वेसन सोध्छ। अनि लाइक दिस काइन्ड अफ क्वेसनमा चाहिँ फ्यु एस र नो क्वेसन सोध्छ। अनि यु हेभ टु गिभ लाइक दिस। अनि त्यसपछि चाहिँ नि रजिस्ट्रेसन मेडिकल प्र्याक्टिसनरको बारेमा पनि यु हेभ टु फिल द फर्म। यु हेभ टु बी अलरेडी इन युके नि त, त्यही भएर चाहिँ आइदर जिपीको और मेडिकल प्र्याक्टिसनरको बारेमा चाहिँ तपाईँलाई फर्म भर्दा यु हेभ टु फिल द फर्म। कोही
कोही जिपीहरूले चाहिँ नि मान्नु हुँदैन होइन, दे विल नट अलाउ. सो इफ दे डोन्ट अलाउ यु क्यान फिल द फर्म फ्रम यर ओन कन्ट्री डक्टर, लाइक आई डिड. मैले चाहिँ मेरो ओन कन्ट्री डक्टरलाई चाहिँ रिक्वेस्ट गरेर ही हेल्प मी टु सबमिट माई फर्म. त्यो त्यसरी पनि मिल्छ. अनि त्यसपछि चाहिँ नि यो अनि प्र्याक्टिसनरको उहाँहरूले गरिदिइसकेपछि चाहिँ यहाँ आउँछ डिटेल्स. अनि क्यारेक्टर डिक्लेरेसनको पनि क्वेसन दिनुपर्छ यस नोमा, यु क्यान सी देयर. अनि त्यसपछि चाहिँ नि पुलिस क्लियरेन्स रिपोर्ट पनि मैले भनेको थिएँ नि आफ्नो ओन कन्ट्रीको यु हेभ टु गिभ द पुलिस क्लियरेन्स रिपोर्ट इफ यु आर अलरेडी हियर इन युके. मोर देन 10 इयर्स चाहिँ नि सायद पर्दैन, बट लेस देन 10 इयर्स इफ यु आर हियर यु हेभ टु स्टिल गिभ योर पुलिस क्लियरेन्स रिपोर्ट. अनि त्यसपछि त्यसको त्यो यु हेभ टु अपलोड द पिक्चर अफ द पुलिस क्लियरेन्स रिपोर्ट. अनि डिटेल्सहरू चाहिँ यहाँ यसरी आउँछ. अनि त्यसपछि मैले आई अलरेडी टोल्ड यु कि इङ्ग्लिस कलेजबाट एउटा ट्रान्सक्रिप्ट पनि दिनुपर्छ होइन. अनि त्यसपछि इङ्ग्लिस प्रोफिसियन्सी ल्याङ्ग्वेज टेस्टको पनि दिनुपर्छ नि त, बिकज वी हेभन डन आवर आइल्स अर ओइटी. सो त्यो ट्रान्सक्रिप्टको बारेमा पनि दिनुपर्छ. त्यसको तपाईँले फोटो अपलोड गरिसकेपछि डिटेल्स चाहिँ यहाँ यसरी आउँछ. अनि त्यही भयो. अनि त्यसपछि चाहिँ अनि इम्प्लोयरको वेयर यु आर करेन्टली वर्किङ त्यो बारेमा पनि डिटेल्स दिनुपर्छ. अनि यसरी डिटेल्स चाहिँ आउँछ होइन. लाइक इफ यु आर इन वर्किङ इन अ नर्सिङ होम और हस्पिटल त्यो डिटेल्स दिने इम्प्लोयरको. अनि इम्प्लोयरको लाइक आई सेड बिफोर कि यु हेभ टु गिभ 2 इम्प्लोयर्स. इम्प्लोयरको लाइक 2 इम्प्लोयर भने कि म्यानेजर और अर्को के छ डेप्युटी म्यानेजर छ भने चाहिँ त्यसको डिटेल्स दिएर चाहिँ इम्प्लोयर यसरी डिटेल्स आउँछ होइन. दे हेभ टु फिल द फर्म. अनि यहाँ यसरी आउँछ. त्यसपछि चाहिँ अगेन यु हेभ टु फर द सिबिटी यु हेभ टु पे 83 पाउन्ड सिबिटीको लागि. अनि अस्कीको लागि चाहिँ 794 पाउन्ड पे गर्नुपर्छ. त्यही हो. अनि के गरिसकेपछि फेरि एउटा फाइनल पेमेन्ट गर्नुपर्छ. अराउन्ड कति 150 समथिङको पेमेन्ट गरिसकेपछि अनि यु विल गो इन द फाइनल असेसमेन्ट. 35 डेजको असेसमेन्ट गरिसकेपछि यु विल गेट योर पिन. यही हो कुराहरू होइन. इफ यु हेभ एनी कन्फ्युजन, इफ यु फिल एनी कन्फ्युजन जस्ट फिल फ्री टु कन्ट्याक्ट मी or comment down. I will reply you back. अनि if it was really helpful you can take some screenshot from that PDF है. अनि you can ask me anytime. त्यही हो. If it was really helpful, just like, comment, share and subscribe my videos. My upcoming videos will be about CBT and OSCE. If you have still confusion with something, I can make again any videos related with anything. So yeah, thank you for watching. See you in my next videos. Bye bye.